रवि लामिछाने कुनै समय गायक थिए। के तपाईलाई थाहा थियो? भिडियो हेर्दै गरेको धेरैजनालाई थाहा हुन पनि सक्छ, तर म जस्तै यदि कोही थाहा नभएको हुनुहुन्थ्यो भने आज म तपाईलाई रवि लामिछानेले गाएको गीत सुनाउँछु। त्योभन्दा पहिला रवि लामिछाने दाइले गीत पनि लेख्थे। ती मध्ये केही चर्चित गीतहरू छन्। ती गीतहरू हामी मध्ये धेरैको प्लेलिस्टमा पनि हुन सक्छ। मेरो त छ। पहिला सुनौ रवि लामिछानेले लेखेका केही चर्चित गीतहरू। अब अर्को गीत सुनौ। तिमीलाई मन पराउँछु, मनमा त भन मलाई, तिमी बुझ मलाई। अर्को गीत सुनौ। म बेग्लै किसिमको मान्छे, सबैसँग मिल्न नसक्ने, पानी झैं हरेक रंगमा, पानी झैं हरेक रंगमा हो भुल्न नसक्ने। अझै एउटा गीत सुनाउँछु। तिमीलाई पनि मन छ, मलाई पनि मन छ, फेरि किन सोच्छौ दुनियाँले के भन्छ। अब पालो रवि दाइले गाएको गीत सुन्ने। यो गीत निकै पुरानो दिलीप रायमाझी र निरुता सिंह अभिनीत चलचित्र गंगाको। गीतको बोल छ ताक्छु गुलेली। मेलमा रवि लामिछाने र फिमेलमा दिपा झा। फुरफुर गर्ने सारै ए चारी बुलबुल, मैसोमा धेरै नगर चुलबुल, ए ताक्छु गुलेली लगाउँछु निशाना झार्छु जुरेली, लगाउँछु निशाना झार्छु जुरेली। बस बस बस, यहाँभन्दा लामो मैले बजाउनु मिल्दैन। हजुरहरू आफ्नो युट्युबमा गएर सर्च गरेर आनन्दसँग सुन्दै गर्नुहोस् र म चाहिँ यस्तै अर्को रोचक कुरा खोज्नेतिर लाग्छु। धन्यवाद।